अब यो चाहिँ तिम्रो के हो त एक्सपोनेन्ट फर्ममा छ है त्यो दुईटा क्वेशनको आन्सर चाहिँ सेम हो तर गर्ने तरिका चाहिँ अलिकति फरक छ है ठीक छ अब ल यसलाई हेरौँ है त भनेपछि यहाँ चाहिँ तिम्रो क्वेशन के छ त भन्दाखेरि 2 to the power के त 300 इन्टु के त 5 to the power 600 इन्टु 4 to the power के त 400 छ है अब यो नम्बर तिम्रो चाहिँ के त क्याल्कुलेटरमा गरेर नम्बर अफ जिरोज निकाल्छु भने नि इट्स इम्पोसिबल है किन भन्दाखेरि मेरो आन्सरै के त 600 जिरोज आइरहेको छ तिम्रो क्याल्कुलेटरले त्यति धेरै सपोर्ट गर्नै सक्दैन हैन भनेपछि अब यसलाई चाहिँ अब हामीले के त पीएचडी कसरी प्रब्लम सल्भिङ टेक्निक लगाएर चाहिँ अब हामीले के त सल्भ गर्नु पर्यो है भनेपछि अब तिमीलाई फेरि यसमा चाहिँ रुल त्यही छ के छ भन्दाखेरि कुनै पनि नम्बरलाई तिमीले 10 ले मल्टिप्लाई गर्छौ भने के हुन्छ त लास्टमा के त 0 अभियसली आउँछ हो कि हैन भनेपछि यसमा नि के त 10 ल्याउने कोसिस गर्ने के ठीक छ तर यसमा चाहिँ अब तिमीलाई चाहिँ मैले क्लासमा नि गराएको थिएँ है 3 into 10 to the power 8 भने के हो त हाम्रो यो लाइटको स्पिड हो के ए हैन हो नि हैन हो सर हो 3 into 10 to the power 8 भने के हो त लाइटको स्पिड हो त्यो 10 to the power 8 लाई चाहिँ तिमीले के त नर्मली लेख्दाखेरि 3 को पछाडी 8 वटा शून्य लेख्छौ कि लेख्दैनौ लेख्छौ नि हैन भनेपछि के हो त त्यो 8 वटा चाहिँ तिम्रो के हो त टोटल नम्बर अफ जेरोज हो कि हैन लास्टको इन्डमा के हो नि हैन भने जस्तै सेम तरिकाले नै के त अब यो क्वेशनलाई सल्भ गर्छ के भनेपछि यो इन्जिनियरिङ फर्मेटमा चाहिँ लिएर आउँछौ के क्याल्कुलेटरमा तिमीले इन्जिनियरिङ सेटिङमा लग्यो भने चाहिँ 10 to the power मा दिन्छ नि त त्यसले हैन भने जस्तै गरेर यसमा नि अब जस्तै त्यसमा नि मैले क्वेशन सोधे भने 2 into 10 to the power 2 भने चाहिँ कतिवटा जिरो छ भने थाहा हुन्छ 2 into 10 to the power 2 भने दुईटा जिरो भने थाहा हुन्छ अभियसली हैन हो भनेपछि अब यसमा पनि त्यही रुल लगाउने अब यसको लागि चाहिँ सल्भ गर्न तिमीहरुलाई त्यो एक्सपोनेन्ट रुल वाला चाहिँ मैले क्लासमा लेखाएको थिएँ याद छ कि छैन छ होला नि हैन छ ओके तल बेस सेम भयो भने माथिको पावर के हुन्छ एड हुन्छ ओके अब त्यसलाई नै फेरि मैले उल्टाएर तिमीहरुलाई हैन माथिको पावर चाहिँ सेम छ अनि बेस डिफरेन्ट छ भने के हुन्छ मल्टिप्लाई मल्टिप्लाई के चाहिँ मल्टिप्लाई हुन्छ त्यो एक्ज्याक्टली भन्नु पर्यो ओके माथिको पावर चाहिँ कमन आउँछ अनि तलको बेस चाहिँ के हुन्छ मल्टिप्लाई हुन्छ यो कुरा त थाहा हुनु पर्यो यति दुईटा रुल थाहा भए पुग्छ कि यो सल्भ गर्नलाई सबैलाई याद भयो नि हैन यो कुरा भयो सर ओकेपछि माथिको पावर चाहिँ सेम छ अनि तलको के त यो इन्डिसेस त्यो तलको नम्बर चाहिँ डिफरेन्ट छ भने के त पावर कमन लिदिने अनि तलको नम्बरलाई के त मल्टिप्लाई गर्दिने ठीक छ एउटा रुल अनि अर्को भने के त तल नम्बर चाहिँ सेम छ र पावर डिफरेन्ट छ भने के त तिमीले त्यो दुईटा नम्बरलाई कमन माथिको चाहिँ के त पावरलाई चाहिँ एड गर्दिने है यति कुरा ओके ल अब सुरु गरौँ है त क्वेशनमा चाहिँ हाम्रो क्वेशनमा के छ 2 to the power 300 into 5 to the power 600 into 4 to the power के त 400 छ है ल अब भनेपछि यसमा चाहिँ अब मैले के त बेसमा चाहिँ 10 बनाउनु छ हैन किनकि तिमीलाई थाहा छ 10 to the power समथिङ भने के हो त त्यतिवटा जिरो नि हुन्छ भने थाहा नि त हैन भनेपछि मैले बेसमा चाहिँ 10 बनाउनु पर्यो तर मेरो यहाँ 10 भन्ने कुनै नम्बर छ त छैन नि हैन भनेपछि मैले बेसमा 10 बनाउनलाई के गर्नु पर्यो त कुनै पनि नम्बरलाई 5 सँग मैले के त इभन नम्बरलाई मल्टिप्लाई गरे भने के हुन्छ मेरो अभियसली बेसमा 10 आउँछ कि आउँदैन आउँछ हैन ओके ल अब फर्स्टको लाइनमा हेरौँ है त तिमीले आफ्नो तरिकाले जसरी गरे पनि हुन्छ है तिमीहरुको इच्छा है ठीक छ ल एकचोटी यता हेरौँ है त अब यसमा चाहिँ हेरौँ ल 2 to the power के त 300 छ अनि अर्को भने के छ त 4 को पावर के त 400 छ ठीक छ भनेपछि के हुन्छ त यो 4 भनेको नि के हो त 2 into 2 हो कि हैन हुन्छ हो भनेपछि 2 into 2 भनेपछि मैले यो पावरमा लगिदिन पाए यो पाउँछ सर ओके भनेपछि 2 to the power के त 800 भयो यो बुझिन्छ यो बुझिन्छ सबैले ध्यान दिइराछ यसमा छ सर ओके yes sir more than 22 भने ओके सबैले सुन्नुहुन्छ हैन ओके ल यो लाइन बुझिन्छ हैन के नबुझेको छ भने सोध्दा हुन्छ है हस् सर
ओके मैले यो किन गरिरहेको छु भन्दाखेरि मलाई कि त पावर सेम बनाउनु छ मैले कि त बेस सेम बनाउनु छ है ठीक छ त्यसपछि के त मैले कमन लिन पाऊँ हैन अनि मैले पछि लास्टमा अल्टिमेट गोल भनेको के हो त 10 बनाउने है फेरि लास्टमा चाहिँ मल्टिप्लाइड बाइ के त 10 अनि त्यसको पावर समथिङ भयो नि त्यो पावरमा भएको नै मेरो के हो त टोटल नम्बर अफ जेरोज हो भन्ने थाहा छ त्यही भएर यो हाइलाइट गरेको यो लाइन बुझिन्छ नि हैन बुझिन्छ यहाँसम्म बुझिन्छ सर बुझ्नु ओके ठिक छ अब त्यसपछि है अब नेक्स्ट लाइनमा म जान्छु है त यहाँ यो नेक्स्ट लाइनमा अब यहाँ चाहिँ मैले के गरिरहेको छु त अब मेरो बेस 2 र 2 यो सेम छ कि छैन सेम छ भनेपछि के गर्नु पर्यो त बेसलाई सेम लिएर माथिको पावरलाई के त एड गर्नु पर्यो हो कि हैन 2 टु द पावर के त 300 प्लस के त 800 यो बुझिन्छ सर ओके अब नेक्स्ट लाइन भनेको मेरो के हो त यो 2 to the power 1100 into के त 5 to the power 600 ठीक छ हजुर सर यहाँसम्म ठिक छ हैन अब तिमीलाई अब अल्टिमेट गोल भनेको के हो त लास्टमा इन्टु 10 to the power समथिङ नम्बर लिएर आउने हो हैन भनेपछि अब सिम्पल छ त 5 छ तिम्रो यहाँ अनि यता के त बेसमा 2 छ यो बेस 5 र 2 मल्टिप्लाई मैले गर्न पाएँ भने त मेरो 10 आउँदो रहेछ नि त तर यतिकै मैले मल्टिप्लाई गर्न पाउँदिन त्यो गर्नलाई मेरो के हुनुपर्छ त यो 2 को पावर र 5 को पावर चाहिँ के त सेम हुनुपर्छ अनि बल्ल मैले मल्टिप्लाई गर्न पाउँछु हैन अब यसमा माथि पावरमा हेर हैन तिमीले ठुलो पावर बनाउन त सक्दैनौ भने चाहिँ सानो पावरमा भएकोलाई चाहिँ के त ठुलो पावरमा भएकोलाई सानो पावरसँग मिलाउन सक्छ त्यही भएर के त यहाँ सानो पावर भनेको के त 5 को पावर भनेको 600 छ र 2 को पावर भनेको 1100 छ भनेपछि मैले यो 1100 लाई चाहिँ मैले के त 600 बनाउन सक्छु नि त हैन ओके किन बनाउन लागिरहेको छु भन्दाखेरि यदि यो 600 भइदियो भने मैले के त माथिको पावरलाई के त कमन लिएर अनि तलको बेसलाई मैले मल्टिप्लाई गर्न सक्छु ओके त्यही भएर मैले 600 बनाउनको लागि चाहिँ अब नेक्स्ट लाइनमा मैले के गरिरहेको छु त 2 को पावर 500 प्लस के त 600 यो गर्न पाइयो नि हैन पाइयो सर ओके त्यो भइसकेपछि फेरि तिमीलाई अब रुल थाहा छ a को पावर अब समथिङ mn भन्यो भने के हो त a को पावर m इन्टु के त a को पावर n पनि हो सेम रुल लगाएर यहाँनिर मैले के गरेँ त 2 को पावर 500 इन्टु 2 को पावर 600 बनाएँ हैन ठिक छ नि ओके यति आइसकेपछि त अब तिमीहरूले गर्न सक्छौ हैन के त माथिको पावर दुईटाको सेम भइसक्यो यो हैन दुईटाको पावर सेम भइसकेपछि के गर्ने त माथिको पावरलाई कमन लिदिने तलको बेसलाई के त मल्टिप्लाई गर्दिने ठीक छ त्यो भइसकेपछि मेरो अल्टिमेट लास्टमा के त आन्सर आयो भने के त 2 को पावर 500 इन्टु 10 टु द पावर के त 600 ठीक छ अब यो भन्दा फर्दर हामीले अरुमा के गर्न सक्दैनौं हैन 10 लिएर आउनको लागि के यता पछाडी यदि अगाडि पनि नि समथिङ 10 आउने भइदिएको भए तिमीले बनाउनु पर्थ्यो है त्यस्तो खालको क्वेशन ओके तर यो भन्दा फर्दर जान सकिन्न त्यही भएर अब त्यो लाइटको स्पिड वाला चाहिँ के त इक्वेसन सम्झिनी त्यसमा के त 2 इन्टु 3 इन्टु 10 टु द पावर 8 भने जस्तै गरेर के त यहाँ यो 2 को पावर 500 भने के त एउटा नम्बर जस्तो सोच हैन यतिलाई भनेपछि के त 2 को पावर 500 इन्टु 10 टु द पावर 600 भनेपछि के त मेरो लास्टमा चाहिँ नम्बर अफ जेरोज भने कति रहेछ त यो 10 टु द पावरमा जति छ त्यति नै एउटा जेरोज हुन्छ कि हुन्न हुन्छ भनेपछि के त 10 टु द पावर 600 मिन्स के हो त लास्टमा इन्स विथ के त 600 जेरोज भनेर मैले के त लास्टमा आन्सर लेख्नु पर्यो जस्तै तिमीहरूले एक्जाम्पलमा गर्दाखेरि चाहिँ के त यसको पछाडी चाहिँ यहाँ चाहिँ अब तिमीहरूले के त रुल्स जुन के अरे एक्सपोनेन्टको रुलहरू जुन लगाछौ नि त्यो पनि तिमीहरूले यहाँ चाहिँ के त लेख्न सक्छौ है ठीक छ यो साइडमा जस्तै तिमीहरूले म्याथको प्रब्लम सल्भ गर्दाखेरि त्यस्तो गरेर गर्यो भने अझै बुझ्नलाई सजिलो हुन्छ तिमीहरूलाई ठीक छ अनि लास्टमा चाहिँ के त यो आन्सर लेख्न नि नभुल है